ओके सो के छ यसमा के हेर्नु भएको छ 15 नम्बरसम्मको त हाम्रो गौतमजीले पुरा सल्युसनै हालिदिनु भएको रहेछ सर गरिसकेको थिएँ यो 16 नम्बर र 17 नम्बर भइसक्यो यो त सजिलै छ 18 नम्बरको एउटा गर्यो भने सबै कभर हुन्छ होला सर 18 नम्बर 22 23 नम्बर 18 नम्बरको क्वेसन हेरौँ है अँ 18 नम्बरमा यहाँ भनेको छ योर ब्रोकर अफर्स टु सेल यु सम शेयर्स अफ हिमशिखर पब्लिक लिमिटेड्स कमन स्टक एन्ड द्याट पेड अ डिभिडेन्ड अफ ₹20 yesterday भनेको पी यो चाहिँ D0 दिएको हो है पेड yesterday भनेको चाहिँ यो D0 हुन्छ यु एक्सपेक्ट द डिभिडेन्ड टु ग्रो at the rate of 8% per year for next 3 years यो 8% ले हरेक वर्ष बढ्छ भनेको छ 20 रुपियाँको 8% बढ्छ D1 हुँदा त्यस्तै D2 हुँदा फेरि त्यसको पनि 8% बढ्छ and so on you plan to buy the stock and hold it for 3 years and then sell it है तपाईको प्लानिङ चाहिँ के छ भने 3 वर्षसम्म त्यसलाई होल्ड गर्ने किन्ने अहिले 3 वर्षसम्म राख्ने अनि बेच्ने फाइन्ड एक्सपेक्टेड डिभिडेन्ड फर इच अफ द नेक्स्ट 3 years भनेर भनेको छ राइट सो यहाँ सबभन्दा पहिले हामीलाई के दिएको छ त भन्दाखेरि गिभन करेन्ट डिभिडेन्ड zero is equal to ₹20 and growth rate P is equal to growth rate 8% भनेको छ 8%. अब हामीलाई के निकाल्नु भनेको छ त भन्दाखेरि फाइन्ड डिभिडेन्ड फर नेक्स्ट 3 years भनेको छ so D1 is equal to D0 1 plus growth rate to the power n हो अब यहाँ 1 मात्रै भएकोले 1 नै राख्यो 1 नराखे पनि भएन 1 देखि लेखेर D0 into 1 plus G गर्दा भयो so then what do you get ₹20 plus 1 plus 0 growth rate 8% भनेको छ हैन 0.08 यहाँ into हो कति आउने भयो त यो भन्दाखेरि 20 into 1.08 36 हो सर 36 1.8 1.08 चाहिँ हो 21.6 21.6 त्यस्तै D2 निकाल्ने अब D2 निकाल्दाखेरि you can do it two ways है D2 निकाल्नु पर्यो D2 निकाल्नको लागि D1 into 1 plus G मात्रै गर्दा पनि भयो अथवा D0 into 1 plus G को power 2 गर्दा पनि भयो एउटै कुरा है जस्तै हामीले D1 निकालिसकेका छौँ नि त त्यसैले D1 into 1 plus G भनेको 21.6 1.08 कति आउने भयो 23.33 ओके D3 निकाल्ने D3 is equal to D2 into 1 plus G भनेको 23.33 into 1.08 कति आउँछ यो 25.19 यो फर्स्टको आन्सर यो ए को भयो अब एमा हामीलाई सोधेको थियो फाइन्ड एक्सपेक्टेड डिभिडेन्ड फर इच अफ नेक्स्ट 3 years so expected dividend in year 1 is 21.6 year 2 is 23.33 and year 3 is 25.19 है त्यो लेखे पनि भयो नलेख्दा पनि फरक नपर्ला अब सेकेन्डमा सोधेको छ तपाईलाई यहाँनिर
Given the appropriate discount rate is 15% and that the first of these dividend payments occur 1 year from now, तो obvious sir, find the present value of the dividend stream. अब इसको PV निकाल्नु पर्यो. तो PV निकाल्नको लागि त त्यही PVIF टेबल युज गर्दा भइहाल्यो हामीले हैन. अथवा हामीले के गर्न सक्छौं भने here dividend discount factor 15% बनाया है ना. So year 1 2 3 year 1 को dividend कति छ 21.6 23.33 इस पछाडि 25.19 डिस्काउंट फ्याक्टर 1 divided by 1.15 कति आउँछ. टेबल हेरिराख्नु जरुरी छैन है, त्यहीको त्यही क्याल्कुलेसन गर्दा भइहाल्छ. इफ यु वान्ट यु क्यान युज इभन टेबल, नो प्रब्लम. यो क्याल्कुलेटर टेबल पल्टाइराख्नु जेलसम्ममा त यहाँ त्यतिकै पनि निस्किहाल्छ. 1 divided by 1.15 0.8696 त्यस्तै डिवाइडेड बाई 1.15 साइन्टिफिक क्याल्कुलेटरमा त मैले त यहाँ मोबाइलमा गरिरहेको छु, त्यहाँ त इक्वल इक्वल थिच्दै जाँदा भइहाल्छ. 7561 पछाडि डिवाइडेड बाई 1.15 गर्दाखेरि 0.6575 यति आयो. अब 21.6 into 0.8696 गर्दाखेरि यो आयो 18.78 783 छ 78. त्यस्तै 23.33 into 0.7561 गर्दाखेरि यो आयो 17.64 लेख्नु पर्यो है, 739 छ. त्यस्तै 25.19 into 0.6575 गर्दाखेरि 16.5 5 2 4 5 लेख्नु हामीले है. त्यसो हुँदाखेरि टोटल प्रेजेन्ट भ्याल्यु कति भयो त? कति भयो त भने अब यो जोड्नु पर्यो, कति आउँछ 18.78 प्लस 17.64 प्लस 16.56 गर्दाखेरि यो 52.98 ल प्रेजेन्ट भ्याल्यु निस्क्यो. C में बनाया छ you expect the price of stock 3 years from now to be 388 रुपैयाँ 71 पैसा. 3 वर्ष पछाडि यसको दाम मार्केटमा कति भनिरहेछ? 388 रुपैयाँ 71 पैसा भनिरहेछ है. यो चाहिँ P3 दिएको छ हामीलाई, यो एक्सपेक्टेड हो फेरि हैन. एक्सपेक्टेड P3 दिएको छ भन्दा पनि क्वेशनले दिएको छ भन्नु P3 नै हो नि, त्यो त एक्सपेक्टेड किन भनिराख्नु त हामीले. 3 वर्ष पछाडि चाहिँ यति रुपैयाँमा त्यो शेयर बिक्री हुन्छ भनेर एक्सपेक्टेड नै हो. 3 years from now भनेपछि त प्राइस अफ स्टक
त्यही भनेको छ नि त, you expect the price of stock 3 years from now. Price of stock 3 years from now is equal to, 3 वर्ष पछाडि यसलाई बेच्यो भने 388 रुपियाँ 71 पैसामा बिक्री हुन्छ भन्न खोजेको। 3 वर्ष पछाडि यतिमा बेच्यो भने यतिमा बिक्री हुन्छ। त ठिकै छ, यसलाई P3 मानौँ न, थर्ड इयरको प्राइस हो नि, यो P0 होइन नि, P3 हो। सो P3 इज इक्वल टु, अब हामीलाई निकाल्ने के भनेको छ भने, that is you expect P3 to be equal to this much discounted at 15% rate. What is the present value of expected future stock price? In other words, calculate PV of 388.7. पुरै खोलेर क्लियरली भनेकै छ यहाँनिर, डिस्काउन्ट फ्याक्टरहरु देखेकै छ, के गर्नु नै छैन। डिस्काउन्ट फ्याक्टर is equal to 15% देखेकै छ। PV of P3 कति हो, कति हो थाहा छैन, होइन PV of P3 is equal to, डिस्काउंट करने तो, so we can write here P3 divided by, अब यो रेटलाई हामीले PS भन्न सक्छौँ होला हैन, कस्ट अफ स्टक भएकोले यसमा पावर हाल्नु पर्यो हामीले, किनभने 3 वर्ष भयो नि त हैन। Okay, so let's put that all value. What we have, 388.71 divided by 1 plus 0.15, 15% बनाया छ, to the power 3. अब यो क्याल्कुलेसन गरेर निकालौँ कति आउँछ। त्यो गर्दा पनि हुन्छ अनि नत्र भए त्यो फ्याक्टर युज गर्दा पनि हुन्छ, तर यही ठिक छ। जस्तै माथि फ्याक्टर अलरेडी क्याल्कुलेसन गरेकै छ नि त, 15% को फ्याक्टर कति हो, 0.6575 छ नि त, सिधै 388.7 इन्टु 0. त्यति गर्दा पनि हुन्छ, किनभने यसको भ्याल्यु जुन छ 1/1 प्लस यो यति, यो 0.6575 नै आउने हो। सो व्हाट डू वी गेट, 388.71 इन्टु 0.6575, 255.58 लेख्दा हुन्छ होला, 58। सर यो हामीले निकालेको P0 हो सर, P0 हो, PV अफ P3 भनेकै P0 हो नि, अहिलेको भ्याल्यु निकालेको। PV अफ P3 भनेको के हो त भन्दाखेरि, त्यो भनेको P0 हो, करेन्ट भ्याल्यु अहिलेको। यो डिस्काउन्टिङ फ्याक्टर चाहिँ डिस्काउन्टिङ फ्याक्टर अथवा स्टक भएकोले हामीले त्यसलाई केएस भन्छौँ, बन्ड भएको भए केडी भन्थ्यौँ। एक्सपेक्टेड रेट अफ रिटर्न हो खासमा डिस्काउन्टिङ फ्याक्टर भनेको। त्यो चाहिँ प्राइस जस्तो P3 P4 दिएको ठाउँमा P0 निकाल्नु पर्यो भने चाहिँ करेन्ट प्राइस निकाल्नु पर्यो भने चाहिँ डिस्काउन्टिङ फ्याक्टर दिन्छ सर। हो जहिले फ्युचर भ्याल्यु दिएको छ र प्रेजेन्ट भ्याल्यु निकाल्नु पर्यो भने त्यहाँ एउटा डिस्काउन्टिङ फ्याक्टर चाहिन्छ, त्यो इन्ट्रेस्ट हुन्छ हैन, अथवा त्यो जे एक्सपेक्टेड रेट अफ रिटर्न अफ इन्भेस्टर हुन्छ त्यही नै राख्ने हो। त्यो डिस्काउन्टिङ फ्याक्टर भन्नु अथवा एक्सपेक्टेड रेट अफ रिटर्न अफ इन्भेस्टर भन्नु एउटै कुरा हो, अथवा इन्ट्रेस्ट रेट, मार्केट इन्ट्रेस्ट रेट भन्नु एउटै कुरा हो है, त्यसमा कन्फ्युजन हुनु भएन। अब डीमा भनेको छ, इफ यू प्लान टु बाई द स्टक, होल्ड इट फर 3 years and then sell it for 388.71,
what is the most you should pay for it. अब यदि if suppose you want to buy this stock and hold it for 3 years and then you want to sell it, 3 वर्ष पछाडि यसको दाम 388.71 हुनेवाला छ भन्ने तपाईलाई अनुमान छ है। तपाईलाई के अनुमान छ भने 3 वर्ष पछाडि यो शेयर मैले बेच्यो भने लगभग 388.71 मा चाहिँ बिक्री हुन्छ भन्ने थाहा छ भने तपाई अहिले किन्दाखेरि त्यो बढीमा कतिमा किन्नुहुन्छ हैन। म्याक्सिमम व्हाट विल यु पे। अहिले तपाईले त्यो बन्ड किन्यो भने त्यो स्टक किन्यो भने बढीमा कतिमा किन्नुहुन्छ त भन्दाखेरि एउटा त तपाईले तपाईको एक्सपेक्टेड रेट अफ रिटर्नको आधारमा कति रुपैयाँ छ यसको भ्यालु त्यो थाहा छ तपाईलाई हैन, थाहा छ नि हैन। अर्को कुरा तपाईलाई के थाहा छ भने यसबाट आउन सक्ने रिटर्न डिभिडेन्डको फर्ममा आउन सक्ने रिटर्नको प्रेजेन्ट भ्यालु 52 रुपैयाँ यति छ भनेपछि तपाईले आज यदि त्यो स्टक किन्नु भयो कतिमा किन्नु भयो त्यो यहाँ अहिले भन्नु परेन। तपाईले अहिले यदि त्यो स्टक किन्यो भने तपाईले जुन फ्युचरमा पाउने डिभिडेन्ड छ यो 23 रुपैयाँ 33 पैसा 25 रुपैयाँ 19 पैसा र त्यो 21 रुपैयाँ 60 पैसा त्यो तीनटाको प्रेजेन्ट भ्यालु 52 रुपैयाँ 98 पैसा हो अहिलेको र जुन 388 रुपैयाँ 71 पैसा 3 वर्ष पछाडि स्टकबाट कमाइन्छ त्यसको प्रेजेन्ट भ्यालु 255 रुपैयाँ 58 पैसा हो भनेपछि तपाईले कति रुपैयाँ म्याक्सिमम तिर्ने। कति तिर्नेला भन्नु न। यो स्टक तपाईले अहिले किन्यो भने तपाईले पाउने भनेको 3 वर्ष पछाडि 388 रुपैयाँ 71 पैसा हो त्यति बेला बेच्दा जसको प्रेजेन्ट भ्यालु अहिले 255 रुपैयाँ 58 पैसा हुन्छ। तपाईले हिसाब गर्दाखेरि 255 रुपैयाँ 58 पैसाको हिसाब गर्नुहुन्छ। त्यस्तै तपाईले स्टक किनेपछि तपाईले अर्को के पाउनुहुन्छ त भन्दाखेरि डिभिडेन्ड पाउनुहुन्छ। डिभिडेन्ड कति पाउनुहुन्छ 1 वर्ष पछाडि 21 रुपैयाँ 60 पैसा 2 वर्ष पछाडि 23 रुपैयाँ 33 पैसा 3 वर्ष पछाडि 25 रुपैयाँ 19 पैसा त्यो सबैको प्रेजेन्ट भ्यालु निकालेर हेर्दाखेरि 52 रुपैयाँ 98 पैसा हुन्छ भनेपछि 52 रुपैयाँ 98 पैसा। तपाईले म्याक्सिमम तपाईले यो स्टक किन्दाखेरि पाउने भनेको यो दुईटा जोडेर कति आउँछ त्यति मात्रै हो। कति आउँछ यो 307 308 308 पॉइंट कति आउँछ यो 8 8 16 9 5 14 1 15 5 6 आउँछ के 308.56 आउँछ त 308.56 रुपैयाँ भन्दा बढी त मेरो भोलिको दिनको रिटर्न नै छैन भनेपछि मैले बढीमा कतिमा किन्ने यतिमै किन्ने हो। यो भन्दा बढीमा किन्नु भनेको त मलाई घाटा लाग्छ नि त हैन। अहिले मैले सपोज 310 रुपैयाँमा किन्यो भने मेरो फ्युचर रिटर्नको प्रेजेन्ट भ्यालु नै यति छ भनेपछि मलाई त 2 रुपैयाँको घाटा देखिरहेको छु नि मैले हैन। आर यु क्लियर अबाउट दिस। बुझ्यो यो कुरो। जी सर। भनेपछि यहाँनिर डी को जे भनेको छ कि इफ यु प्लान टु बाय द स्टक एन्ड होल्ड इट फर 3 years एन्ड देन सेल इट फर दिस मच व्हाट वुड बी द मोस्ट यु शुड पे फर इट भनेर भन्दाखेरि हामीले के भन्ने त भन्दाखेरि इफ द स्टक इज we held for 3 years then the maximum price that can be paid for the stock is rupees 356। यो भन्दा बढी तिर्न सकिदैन किनभने यो भन्दा बढी तिर्न त घाटा लाग्छ। कम यो भन्दा कममा पाइयो भने गुड तर यो भन्दा बढीमा चाहिँ किन्ने होइन। अब इमा भन्छ क्याल्कुलेट द यो भयो क्याल्कुलेट द प्रेजेन्ट भ्यालु of this stock assuming growth rate is 8% and it is constant.
है त कन्स्टेन्ट ग्रोथ मोडलको फर्मुला एप्लाई गर्नु पर्यो होला यसमा। तर त्यो किन गरिराख्नु पर्यो, त्यो त निकालिसकेका छौँ नि हामीले होइन। क्यालकुलेट द प्रेजेन्ट भ्याल्यु अफ स्टक एज्युमिङ द्याट जी इज 8% एन्ड इट इज कन्स्टेन्ट। त्यही त निकालि नै सकेको छ नि, किनभने हाम्रो 3 वर्षको डिभिडेन्ड नै दिएको छ, त्योभन्दा बढीको त दिएको छैन। यसमा इन्डिभिजुअल डिभिडेन्ड लिएर गर्ने हो सर? होइन, यो निकालिसकेका छौँ हामीले। यो जुन डी नम्बरमा आन्सर निकालेको छ नि त्यही हो यसको आन्सर। क्यालकुलेट द प्रेजेन्ट भ्याल्यु अफ दिस स्टक एज्युमिङ जी इज 8% भनेर भने हामीले आखिर यो जुन निकालेको छ त्यो 8%कै निकालेको हो नि त। 3 वर्ष पछाडिको एक्सपेक्टेड भ्याल्यु दिएकै छ। त यहाँ हामीले सिधै के भन्यो भने प्रेजेन्ट भ्याल्यु अफ द स्टक झुक्याउन दिएको मात्रै हो। भ्याल्यु अफ द स्टक इज equal to the present value of stock value after 3 years and the sum of present equal to the sum of equal to the sum of present value of stock value after 3 years and future dividends and EV of future dividends years thus EV of stock equal to rupees 308.56। यसमा कुनै क्यालकुलेसन छैन, यो अलरेडी गरिसकेका छौँ, किन त्योभन्दा अरू फर्दर इन्फर्मेसन हामीलाई दिएकै छैन। हामीलाई भनेकै के छ, 3 वर्ष पछाडिको भ्याल्यु यति हो, 388 पोइन्ट समथिङ हो, अनि 3 वर्षसम्म चाहिँ यसरी स्टक आउँछ। त्योभन्दा एक्स्ट्रा केही इन्फर्मेसन नै दिएको छैन। त्यो डिभिडेन्डको त 8% ग्रोथ रेट क्वेसनमा माथि भनेकै थियो हो। यहाँ 9% भएको भए हामीले फेरिदेखि क्यालकुलेसन गर्नु पर्थ्यो, अथवा ग्रोथ रेटलाई घटाएर 5% भनेको भए हामीले फेरि क्यालकुलेट गर्नु पर्थ्यो। जब घटाएकै छैन त माथि 8%मा हामीले डिभिडेन्ड निकालेकै छ नि होइन। अब लास्टमा भनेको छ इफ द भ्याल्यु अफ स्टक डिपेन्डेन्ट if is the value of stock dependent upon how long you plan to hold it. In other words, if your plan holding period was 2 years and 5 years rather than 3 years, would this affect the value of stock today? अब यो theoretical portion भयो है। अब यसमा के कन्फ्युजन हुनसक्छ भने तपाईँलाई यो 2 वर्ष होल्ड गर्दाखेरि अथवा 5 वर्ष होल्ड गर्दाखेरि अथवा कुनै टाइम लामो समयसम्म होल्ड गर्दाखेरि यसको भ्याल्युहरू फरक हुन्छ होला भन्ने हो। त एउटा कुरा के ख्याल गर्ने भने स्टक भनेको जहिले पनि पर्पेचुअल हुन्छ। स्टक भनेको जहिले पनि पर्पेचुअल हुन्छ। स्टक भनेको तपाईँको रिडिमेबल पिरियड सहितको हुँदैन। अनि रिडिमेबल पिरियड सहितको नभएपछि चाहे 3 वर्ष पछाडि होस्, चाहे 5 वर्ष पछाडि होस्, चाहे 7 वर्ष पछाडि होस्, चाहे 2 वर्ष पछाडि होस्, त्यसको त्यति बेलाको भ्याल्यु एक्सपेक्ट गरिन्छ। जस्तै यहाँ जुन यो 388 पोइन्ट समथिङ भनेको छ होइन, जुन हामीले यहाँ युज गर्यौँ 388.71, यो त 3 वर्ष पछाडिको एक्सपेक्टेड भ्याल्यु हो नि त। यो त एक्सपेक्टेसन गरेकै हुन्छ केही न केही। यो एक्सपेक्टेसन गर्ने जे फर्मुला हो, जे मेथड युज गरे हुन्छ, त्यो मेथड अनुसार 2 वर्ष पछाडिको अर्कै भ्याल्यु हुन्छ, 5 वर्ष पछाडिको अर्कै भ्याल्यु हुन्छ। त त्यसलाई हामीले ड्र डाउन गरेर जब हामी P0 बनाउँछौँ त्यो जहिले पनि एउटै आउँछ, त्यो फरक आउँदैन कहिले पनि। जहिले पनि त्यो एउटै आउनुपर्छ, एउटै आउँछ नै। किनभने यो भ्याल्यु त हामीले जुन तरिकाले क्यालकुलेसन गर्छौँ त्यो त 3 वर्षको लागि पनि त्यही तरिका एप्लाई हुन्छ, 5 वर्षको लागि पनि त्यही तरिका एप्लाई हुन्छ, राइट। सो हामीले यहाँनिर के भन्नुपर्छ भन्दाखेरि नो इट डजन्ट मेक एनी डिफरेन्स। इज द भ्याल्यु अफ दिस स्टक डिपेन्डेन्ट अपन हाउ लङ यु प्लान टु होल्ड इट भन्दाखेरि नो इट डजन्ट डिपेन्ड अपन
It doesn't depend. Does not depend on आजको प्राइसमा चाहिँ फरक पर्दैन भन्न खोजेको होइन सर? no, the present price in a present price अथवा stock present value of stock, value of stock does not depend upon the holding period of stock. That is, give an answer. In other words, if it is planned to hold, that is, if it is planned to hold the stock or 5 years, 2 or 5 years, है ना? 2 or 5 years rather than 3. Rather than 3 years. The value of stock today will not be affected. Today will not be affected. F को देखाइदिनु त सर, देखिन्न। भयो यहाँसम्म? यो भयो नि हैन? भयो सर। फर्स्ट पेज पनि भयो सर, फर्स्ट पेज को एक्सक्यूज मी सर, एकछिन भयो यस्तै होला। अब यहाँनिर 19 मा के भनेको छ हेरौँ त एकपल्ट। द नेक्स्ट डिभिडेन्ड पेमेन्ट अफ हिमालय कस्मेटिक कंपनी विल बी 16 per share। नेक्स्ट भनेर D1 दिएको छ। द डिभिडेन्ड आर एन्टिसिपेटेड टु मेन्टेन अ 5% ग्रोथ फरएभर। ग्रोथ रेट दिएको छ। इफ द स्टक करेन्टली सेल्स फर 200 rupees per share, what is the return stock, return of stock हुनुपर्ने थियो। what is the return of stock, त्यसपछि what is dividend yield and what is expected capital gain yield भनेको छ। ल यो पनि एउटा बनाउनु हैन। यहाँनिर हामीलाई तीनवटा इन्फर्मेसनहरु दिएको छ। गिवन एउटा के दिएको छ भने एक्सपेक्टेड डिभिडेन्ड, डिभिडेन्ड D0 दिएको छ। सरी D1 दिएको छ।
दिएको छ त भन्दाखेरि एक्सपेक्टेड टु बी ₹16। त्यस पछाडि हामीलाई अर्को दिएको छ ग्रोथ रेट दिएको छ। कति दिएको छ त भन्दाखेरि 5%। Growth rate is given as 5%. त्यस पछाडि अब हामीलाई अर्को थर्ड के दिएको छ त भन्दाखेरि करेन्टली सेल्स फर 200 per share भनेको छ। Market price ₹0 ₹300 200 सरी 200 यतिवटा दिएको छ। अब हामीलाई फर्स्टमा के सोधिरहेछ, पहिलोमा सोधेको छ what is return हैन कति, if the stock currently sells for 200 per share, what is the return of stock हैन। return on stock equal to D1 by P0 into into plus G, growth model, constant growth model है, plus G। तो भनेपछि हाम्रो D1 कति दिएको छ 16 divided by 200 plus growth 5 दिएको छ 0.05% भनेको 16/200 plus 0.05 16/200 भनेको कति हो 8 8/100 भनेको 0.08 plus 0.05 0.08 plus 0.05 0.1 that means 13%। So यो रिटर्न अन स्टक भनेको यही फर्मुला यही अप्लाई गर्ने D1 by P0 plus G। यो केएस हो खासमा, यो रिटर्न अन स्टक भनेको के हो हैन, केएस हो, यो हाम्रो रिटर्नको रेट हो। यो यसलाई हामी केएस भन्छौँ। सेकेन्डमा हामीलाई के सोधेको छ, डिभिडेन्ड यील्ड निकाल्नु भनेर भनेको छ। सो डिभिडेन्ड यील्डमा ग्रोथ रेट राख्नु भएन, त्यति हो फरक। डिभिडेन्ड यील्ड YEI dividend yield is equal to यति मात्रै हो भनेको 16/200 भनेको 0.08 8%। यो पनि भयो। अब हामीलाई थर्डमा सोधिरहेछ what is expected capital gain yield। capital gain yield भनेको त्यही KS minus dividend yield हो हैन। सो capital gain yield भनेको त के निकालिराख्नै पर्यो नि हैन, constant growth rate मा त किन निकाल्नु। capital gain yield भनेको
कन्स्टेन्ट ग्रोथ रेटमा निकालिराख्नै परेन, ग्रोथ रेट नै क्यापिटल गेन यील्ड हुन्छ। क्यापिटल गेन यील्ड भनेको ग्रोथ रेट अन कन्स्टेन्ट ग्रोथ स्टक भनेको 5% दिएकै छ किन त अब यदि कन्स्टेन्ट ग्रोथ वाला छैन भने त्यहाँ चाहिँ हामीले केएस निकाल्छौँ अनि केएसबाट डिभिडेन्ड यील्डलाई घटाएर गर्छौँ, त्यो अर्कै कुरा भयो। यसमा चाहिँ त्यो परेन, यसमा चाहिँ जे ग्रोथ रेट छ त्यो नै डिभिडेन्ड यील्ड हो। यस्तै क्वेसन नम्बर 20 में डिविडेंड ग्रोथ एंड स्टॉक वैल्यूएशन बनाया छ, सेम नै होला सायद यो। The Gandaki Herbal Company has just paid a cash dividend of 20 per share. Investor require 15% return. The dividend is expected to grow at 5% भनेर बनाएको छ, स्टेडी ग्रोथ भनेको छ। यो सुपर नर्मल वाला चाहिँ हेर्नु न सर, एउटा सुपर नर्मल वाला 23 को। अनि यता 21 22 को उस्तै सेम छ, सेम नै छ सर, त्यो कन्स्टेन्ट एउटा कन्स्टेन्ट दिएको छ यिनीहरुमा 21 र 22 मा। ठिकै छ, त्यसो भए 22 सम्म भइहाल्यो। 23 नम्बरको हेर्नु है। 23 मा यहाँ के भनेको छ, कान्तिपुर एन्टरप्राइजेस करेन्टली पेड अ डिभिडेन्ड D0 दिएको छ 12.5। The company expects to have super normal growth of 20% for 2 years. Before the dividend is expected to grow at a constant rate of 5%. The firm's cost of equity is 10%. KS देखो sir. What year is terminal or horizon date? What is the stock's horizon and terminal value? And what is stock's intrinsic value today? P0 भनेर हामीलाई यहाँ तीनटा कुराहरु सोधेको छ। यो सुपर नर्मल ग्रोथको के थ्योरेटिकल पोर्सन पनि छ। जस्तै यहाँ के भनेको छ भने कान्तिपुर एन्टरप्राइजेस रिसेन्टली पेड अ डिभिडेन्ड अफ 12 यति भन्यो। द कम्पनी एक्सपेक्ट्स टु हेभ सुपर नर्मल ग्रोथ अफ 20% फर 2 इयर्स भनेको 2 वर्षसम्म चाहिँ यसको सुपर नर्मल ग्रोथ हुन्छ। What year is the terminal or horizon date भनेर भनेको छ। अब यो थ्योरेटिकली बुझ्ने कुरा हो है। जति पिरियड हाम्रो सुपर नर्मल ग्रोथको हुन्छ, जति पिरियड, जति टाइम फ्रेम, जति टाइमसम्म सुपर नर्मल ग्रोथ हुन्छ, त्यो टाइम पिरियडलाई हामी के भन्न सक्छौँ त भन्दाखेरि द्याट इज कल्ड दिस होरिजन, द टर्मिनल पिरियड। किनकि त्योभन्दा अगाडिको पिरियडमा चाहिँ सुपर नर्मल ग्रोथ हुन्छ, त्यस पछाडि चाहिँ सुपर नर्मल ग्रोथ हुँदैन। सुपर नर्मल ग्रोथ भनेको चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा कहीँ धेरै प्रफिट आउनु, एक्सपेक्टेड अथवा जुन नर्मल प्रफिट हुन्छ त्यो भन्दा धेरै आउनु। अब त्यस्तै व्हाट इज स्टक्स होरिजन र टर्मिनल भ्याल्यू भनेको छ भने हामीले 2 वर्ष पछाडिको भ्याल्यू निकाल्ने हो हैन। त्यो भनेको छ भने हामीले ठ्याक्क 2 वर्ष पछाडिको भ्याल्यू कति हो त्यो निकाल्नु पर्यो। र थर्ड वान चाहिँ व्हाट इज द स्टक्स इन्ट्रिन्सिक भ्याल्यू टुडे भनेर P0 निकाल्नु पर्यो। भने त्यस पछाडिको भ्याल्यू जुन छ, सेकेन्ड र थर्डमा खासै के फरक छ। टर्मिनल भ्याल्यू भनेको त्यति बेला कति भ्याल्यू हुन्छ त्यो निकाल्ने, अनि इन्ट्रिन्सिक भ्याल्यू भनेको त्यसलाई डिस्काउन्ट गरेर निकाल्ने। ठीक छ। नम्बर हो 23 नम्बर हैन, 23। Here T0 is equal to 12 रुपैयाँ कति पैसा भनेको छ। D0 is equal to 12 रुपैयाँ 50 पैसा। त्यस्तै अरु के दिएको छ। The company expects to have super normal growth of 20%. यसलाई हामीले
ग्रोथ रेट फर नेक्स्ट फर 2 years 20%. अनि त्यस पछाडिको ग्रोथ रेट कति दिएको छ त भन्दाखेरि 5% भनेको छ. Okay. Okay, हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ. यति कुराहरु चाहिँ हामीलाई दिएको छ है. All these 4 things have been given to us. अब फर्स्टमा सोधेको छ what year is terminal original date horizon date भनेर भनेको छ. So ये नम्बरमा ए नम्बरमा हामीलाई सोधेको छ पहिलोमा सोधेको छ होरिजन डेट के हो हैन. व्हाट इयर इज टर्मिनल होरिजन डेट भनेर भनेको छ. इयर 2 is the terminal or horizon date is the growth rate after that year will be constant. So हामीले फर्स्टमा ये लेख्दा भइहाल्यो कि किनकि 2 वर्ष पछाडी बाँकी अब ग्रोथ रेट कन्स्टेन्ट हुन्छ त्यसले 2 वर्ष भनेको चाहिँ हाम्रो होरिजन डेट हो. बी मा हामीलाई सोधेको छ व्हाट इज द स्टक्स होरिजन टर्मिनल भ्याल्यु. टर्मिनल भ्याल्यु भनेपछि फ्युचर भ्याल्यु हो. टर्मिनल भ्याल्यु भनेपछि जहिले पनि फ्युचर भ्याल्यु हुन्छ. सो हाम्रो टर्मिनल भ्याल्यु निकाल्नको लागि त्यो भनेको P2 निकाल्नु पर्यो. टर्मिनल भ्याल्यु एट होरिजन डेट भनेको P2 निकाल्नु पर्यो हामीले. यो P2 कसरी निस्किन्छ त. P2 निकाल्नको लागि हामीले के गर्नु पर्यो D1 निकाल्नु पर्यो D के रे 2 निकाल्नु पर्यो हैन. D1 D2 निकाल्नु पर्यो. को फर्मुला के दिएको छ हामीले फ्युचर भ्यालु निकाल्दैछौँ नि त हैन. टर्मिनल भनेको त फ्युचर भ्यालु हो. फ्युचर भ्यालुमा डिभिडेन्ड D1 ग्रो हुन्छ D2 ग्रो हुन्छ. प्रेजेन्ट भ्यालुको त फर्मुला दिएको छ. फ्युचर भ्यालुको फर्मुला दिएको छैन.
त्यस पछाडि कन्स्टेन्ट रेट छ हैन 2 वर्ष पछाडि कन्स्टेन्ट रेट छ 2 वर्ष पछाडिको कन्स्टेन्ट रेट पछाडिको डिभिडेन्ड कति हो त्यो निकालेर गरे भने त हुन्छ नि त्यसरी गर्दा हुन्छ ठीक छ सो यसो गर्नु पर्यो यो के भनेको भने नि यहाँ हेर्नु है यहाँ ड्रइङै हुँदैन जस्तै सुपर नर्मल रेट जुन छ त्यो तपाईको कहिलेको हो भन्दाखेरि जस्तै अहिले यो 2 वर्ष पछाडिको भ्यालु सोधेको हामीले त 2 वर्ष पछाडि त कन्स्टेन्ट ग्रोथ छ नि 5% ले हैन त 2 वर्ष पछाडिको कन्स्टेन्ट ग्रोथ जस्तै 2 वर्ष पछाडिको जुन D2 हुन्छ त्यसलाई हामीले यहाँको लागि D0 माने जस्तै हो हैन त्यही हामीले यहाँनिर यो युज गरेका छौं नि फर्मुला त्यहाँ गयो P0 को फर्मुला युज गरेका छौं नि यहाँनिर कुनमा गरेका छौं अथवा यसैमा हेरौँ न यहाँ KS minus G P0 यता आउँछ त P0 D1 by KS minus G हो नि हो त्यस्तै यहाँ P2 is equal to यसरी फर्मुला बनाउँदा गयो भने is equal to D3 divided by KS minus G minus G यसो गर्दा त भयो नि त हैन P2 is equal to D3 by KS minus G अब हामीलाई D3 थाहा छैन त D3 त निकाल्नु पर्यो सो D1 is equal to कति हुने भयो D0 into 1 plus G यहाँनिर यो G भनेको चाहिँ सुपर नर्मल G हो त्यो भनेको हाम्रो D1 कति दिएको छ यहाँ राखेँ 12.5 into 1.2 हुन्छ मैले सिधै लेख्दाखेरि बुझिहाल्नुहुन्छ होला 1.2 भनेको 1 plus 0.2 गरे हो हैन अथवा कन्फ्युजन हुन्छ भने मैले यसरी नै राखिदिएँ सो दिस विल बी इक्वल टु यो कति हुने भयो 12.5 into 1.2 कति हुने भयो 12.5 into 1.2 गर्दाखेरि यो 15 आयो 15 त्यस्तै D2 निकालौं है D2 भनेको कति हुन्छ त भन्दाखेरि D2 is equal to D1 into 1 plus G भनेको पनि 15 into 1.2 नै हुन्छ 1 plus 0.2 नै हुन्छ so what is going to be 15 into 1.2 गर्दाखेरि 18 आयो 2 वर्ष त्यस्तो हुन्छ तेस्रो वर्ष चाहिँ कन्स्टेन्ट ग्रोथ हुन्छ सो D3 is equal to D2 into 1 plus constant G अब यहाँ G लाई हामीले सुपर GS र यसरी लेख्दाखेरि सजिलो हुन्छ होला सुपर नर्मललाई GS हैन अनि अर्कोलाई चाहिँ GC भनेर लेखिँदा भयो कन्स्टेन्ट ग्रोथलाई GS अनि यसलाई चाहिँ GC भनेर लेखिदियो GC भनेको कन्स्टेन्ट ग्रोथ then what do you get here 18 into 1.05 1 plus 0.05 so then what do you get कति आउने भयो 18 into 1.05 18.90 यति आउने भयो now P2 is equal to यो छ नि त फर्मुला हैन so that means
18.9 divided by KS भनेको हाम्रो 10% भनेको छ 0.1 minus growth छ 0.05 क्या हुन्छ त 18.9 divided by 0.05 होगा सधैँ so 18.9 divided by 0.05 378 378 ओके अब थर्डमा हामीलाई सोधेको छ व्हाट इज द इन्ट्रिन्सिक भ्याल्यू हैन व्हाट इज स्टक्स इन्ट्रिन्सिक भ्याल्यू टुडे भनेर भनेको त्यो त निकालिहाल्नु हुन्छ नि हैन इन्ट्रिन्सिक भ्याल्यू भनेको P0 हो द इन्ट्रिन्सिक SIC value of stock equal to E1 upon 1 plus yes to the power 1 for 1 year plus अब हामीसँग दुईटा भएकोले दुईटा डिभिडेन्ड छ नि त सुपर नर्मल plus E2 जुन हामीले अलरेडी निकालिसकेका छौँ divided by अब यो गर्नु अनि निकाल्नु है आज टाइम पनि सक्यो यो भ्यालुहरु राखेर यसलाई क्याल्कुलेसन गर्नु P0 निस्किहाल्छ ओके यसैको अब स्क्रिनशट गर्दा पनि भयो त्यहाँ रेकर्डिङ पनि गर्नु भएको रहेछ ठिकै छ